सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई राष्ट्र गौरव पदवीबाट सम्मान गरिने। यो सम्मान राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदान गर्ने मानव पदवी मध्ये दोस्रो ठूलो सम्मान रहेको। यो वर्ष सरकारले 903 जनालाई सम्मान गर्ने तयारी। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको ओमानमा भइरहेको त्रिकोणात्मक सिरिजमा नेपालले आज ओमानसँग प्रतिस्पर्धा गर्दै आज घरेलु टोलीसँग मैदान उत्रिँदा नेपालको 2वटा लक्ष्य। प्रमुख प्रतिपक्षी नेकपा एमालेको स्थायी कमिटी बैठक बस्यो। बैठक ललितपुरको च्यासल स्थित तुलसीलाल प्रतिष्ठानमा दिउँसो 1 बजे बसेको जानकारी। स्थायी कमिटीमा विधान महाधिवेशनमा पेश गर्न विधान संशोधन प्रस्ताव, संगठन सम्बन्धी प्रतिवेदन, राजनीतिक प्रतिवेदनमाथि छलफल। अफगानिस्तानको राजधानी काबुलबाट उद्धार हुन बाँकी 34 जना नेपाली सोमबार स्वदेश फर्किँदै। 34 जना नेपाली आएपछि नेपाल उद्धार मिसन सम्पन्न हुने जानकारी। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 12 मा अवस्थित मुरली पोखरीमा डुबेर 2 जना नाबालकको मृत्यु। ज्यान गुमाउनेमा 17 वर्षीय आशिष गुप्ता र 12 वर्षीय प्रियतम गुप्ता रहेको खुलासा। मृतक दुवै नातामा दाजुभाइ पर्ने प्रहरीको जानकारी। हास्य रियालिटी शो कमेडी च्याम्पियन सिजन 2 को विजेता भरतमणि पौडेलको हातमा। शनिबार राति सम्पन्न उक्त रियालिटीको अन्तिम विजेताको प्रतिस्पर्धामा अग्रवाल र थापालाई पछि पार्दै उनी विजेता बन्न सफल। उपाधिसँगै उनी कार र 25 लाख रुपियाँ पुरस्कारद्वारा सम्मानित। आज संविधान दिवस मूल समारोह समितिले सैनिक मञ्च टुँडिखेलमा संविधान दिवस गर्यो आयोजना। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतको उपस्थिति। उक्त अवसरमा नेपाल सेनाद्वारा मार्च पास कार्यक्रम। आज असोज 3 गते आइतबार शेयर बजार बन्द रहने। संविधान दिवस तथा इन्द्र जात्राको अवसरमा सरकारले आज सार्वजनिक बिदा गरेको हुँदा शेयर बजार पनि बन्द हुने घोषणा। नेपाल राष्ट्र बैंकले यो वर्षको दशैंमा 35 अर्ब रुपियाँ बराबरका नयाँ नोट बजारमा पठाउने। प्रति व्यक्ति 18,500 रुपियाँसम्म सटही सुविधा पाइने। बैंकले 5, 10, 20, 50 र 100 रुपियाँका प्रति बन्डलसम्म सटही हुने गरी यो सुविधा मिलाएको जानकारी। आजदेखि मुलुकका विभिन्न जेलखानामा कैद भुक्तान गरिरहेका 523 जना कैदी मुक्त हुने। संविधान दिवसको उपलक्ष्यमा राष्ट्रपति विद्यादेवी भण्डारीले उनीहरूको भुक्तान हुन बाँकी कैद कट्टा गरी माफी मिनाहा गर्नुभएको राष्ट्रपतिको कार्यालयले दियो जानकारी। गोकर्णेश्वर नगरपालिका जोरपाटी ओह्रालोमा रहेको एबी ट्रेडिङ प्रालीको नाम गरेको टायर पसलमा आग लागि। राति करिब 1 बजेको समयमा भएको आगलागीबाट लाखौं रुपियाँको क्षति भएको पीडित व्यवसायी गोविन्द काफ्लेको जानकारी। बुद्धभूमि नेपाल हाइड्रो पावर लिमिटेडले असोज 11 गतेदेखि सर्वसाधारणको लागि 8 करोड बराबरको 8 लाख किता आइपिओ जारी गर्ने। उक्त सेयरमा छिटोमा असोज 14 गते र ढिलोमा असोज 25 गतेसम्ममा न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्म माग गर्न सकिने कम्पनीको जानकारी। बागमती प्रदेशको निवर्तमान मुख्यमन्त्री डोरमणि पौडेलद्वारा हेटौँडा उपमहानगरपालिका 4 मा सम्पर्क कार्यालय तथा सचिवालय कार्यालय सञ्चालनमा। शुक्रबारदेखि सञ्चालनमा आएको कार्यालय जनतालाई सहज रूपमा भेट्न र जनतालाई परेको समस्याप्रति उत्तरदायी बन्न सम्पर्क कार्यालय स्थापना गरिएको जानकारी। ओली सरकारले अघि सारेका 2.5 अर्बको आयोजना। अर्थमन्त्री जनार्दन शर्माले परिमार्जित बजेट मार्फत गरे कटौती। अर्थमन्त्री शर्माले पूर्व तयारी तथा बजेट सुनिश्चित नभई सडक शिलान्यास गरिएको भन्दै कटौती गरेको जानकारी। नेपालमा सेलिब्रेटी हेयर स्टाइलिस्ट नील डेभिड कटुवालको नील डेभिड सलुन भारतमा समेत स्थापित। कोच बिहारमा सत्यजित रोयले करिब 50 लाख रुपियाँ लगानी गरेर नील डेभिड्स सलुन सञ्चालनमा ल्याएको जानकारी। स्पेस एक्सको निजी अन्तरिक्ष यान अन्तरिक्षको परिक्रमा गरेर 3 दिनपछि पृथ्वीमा अवतरण। उक्त अन्तरिक्ष यानमा केही एक पेशेवर अन्तरिक्ष यात्री नरहेको जानकारी। त्रिवेणी गाउँपालिकाले आफ्नै पाठ्य पुस्तक तयार गरी पठन पाठन गराउन गर्यो सुरु। 2 वर्षदेखि आफै पाठ्यक्रम तयार गरी कक्षा 1 देखि 3 सम्म पठन पाठन गराइरहेको गाउँपालिकाले यो वर्ष पनि 4 र 5 कक्षाका विद्यार्थीका लागि पाठ्य पुस्तक तयार गरेको जानकारी।
कुवेतमा 5 झोला हेरोइन सहित 1 नेपाली युवा पक्राउ। ती नेपालीलाई हेरोइन बिक्रीका लागि ग्राहक कुरेर बसिरहेको अवस्थामा लिइयो नियन्त्रणमा। पक्राउ परेका ती नेपालीको परिचय भने अहिले नखुलाइएको जानकारी। आज साताको पहिलो कारोबारको दिन सुनको मूल्य स्थिर, प्रति तोला 88,650 रुपियाँ कायमै। सुनको मूल्य स्थिर हुँदा चाँदीको मूल्य भने प्रति तोला 20 रुपियाँले घटेर 1,150 रुपियाँ तोकियो। दाङमा करेन्ट लागेर एक महिलाको मृत्यु हुनेमा डङ्गीशरण गाउँपालिका 7 बुटिनियाकी 22 वर्षीय प्रमिला चौधरी रहेको खुलासा। मोटर चलाउने क्रममा करेन्ट लागेर घाइते भएकी चौधरीको उपचारका क्रममा निधन भएको जानकारी। आइएमई ग्रुपद्वारा दशैंका लागि लक्षित गर्दै आइएमई डबलको डबल अफर। यो योजना असोज 1 देखि कार्तिक 26 सम्म लागू हुने आइएमई ग्रुपको जानकारी। ललितपुर महानगर 16ले वडाव्यापी गायन तथा नृत्य प्रतियोगिता गर्दै ऐया पर्व इन्द्र जात्राको अवसरमा उक्त वडाद्वारा गायन तथा नृत्य प्रतियोगिताको गर्यो घोषणा। 16 वडा कलाकार समितिले सञ्चालन गर्ने यस प्रतियोगितामा सहभागी हुन गायक गायिका तथा नृत्य कलाकारहरूले आफ्नो गीत तथा नृत्यको भिडियो इमेल मार्फत पठाउनु पर्ने जानकारी। सवारी चालक अनुमति पत्र लाइसेन्स ट्रायलको नयाँ आवेदन दशैंपछि खुल्ने। तत्काल नयाँ आवेदन खुलाउँदा विद्यार्थीले झण्डै 10 महिना कुर्नु पर्ने हुँदा समय सारिएको यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भुसालको जानकारी। हास्य व्यङ्ग्य कलाकार रमेश केसीको आज बिहान 9 बजे गीत छायाङ्कनको सेटमा निधन। छायाङ्कन सेटमा पुगेर केही समयपछि उहाँ बेहोस भएका उनलाई गङ्गालाल हृदय केन्द्रमा पुर्याए लगत्तै मृत घोषित गरिएको जानकारी। अफगानिस्तानको पूर्वी सहर जलालाबादमा श्रृङ्खलाबद्ध विस्फोटमा परि कम्तीमा 7 जना मारिएका छन् भने 30 जना घाइते। तालिबानको यसबारे अनुसन्धान जारी। नेपाली काङ्ग्रेसका प्रवक्ता एवं महामन्त्री पदका प्रत्याशी विश्वप्रकाश शर्माले आज आफ्नो अवधारणा सार्वजनिक गर्दै बिपी जयन्तीको दिन सुन्दरी जलबाट महामन्त्री पदमा लड्ने घोषणा गरेका शर्माले गृह जिल्ला झापामा आयोजित कार्यक्रमबाट आफ्नो अवधारणा सार्वजनिक गरे। चिनिया दूतद्वारा अफगानिस्तानलाई सहयोग गर्न विश्व समुदायसँग आग्रह। आफ्नो चाहना र मोडलमा नै सहयोग गरौँ, तर अहिले अफगानिस्तानलाई सहयोग गर्न आवश्यक रहेको उनको अभिव्यक्ति। साफ च्याम्पियनसिपको तयारीका लागि श्रीलङ्का राष्ट्रिय फुटबल टोलीले साउदी अरबको रियादमा 2 हप्ता बन्द प्रशिक्षण गर्ने। बन्द प्रशिक्षणका लागि 27 खेलाडी र 11 पदाधिकारीहरू साउदी जाँदै। लुम्बिनी प्रदेशमा नयाँ थप हुने साना तथा मझौला उद्योग 100 रुपियाँमा दर्ता हुन पाउने व्यवस्था। प्रदेश सरकारको निर्णय अनुसार उद्योगमा लाग्ने दस्तुर छुट दिएको जानकारी। निःशुल्क दर्ता गर्न पाउने भएपछि उद्योगहरू समेत वृद्धि हुने सचिव केसीको आलङ्कन। 5 लाख मूल्य पर्ने एडभेन्चर मोटरसाइकल नेपाली बजारमा। सबैभन्दा पहिले काठमाडौँमा मोटरसाइकल लन्च हुने ट्रेडलाई परिवर्तन गर्दै पोखरामा उक्त मोटरसाइकल लन्च भएको जानकारी। मोटरसाइकलको मूल्य 5 लाख रुपियाँ भए पनि हाल चाडपर्व अफरको रूपमा 50,000 रुपियाँ छुट उपलब्ध गराइने। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङद्वारा आफ्नो दल फुटाउनेहरूले मेडल पाएको टिप्पणी। झलनाथ खनाल प्रति व्यङ्ग्य गर्दै दिल्ली र काठमाडौँमा बसेर एमाले फुटाउन सक्रिय भएकाहरूलाई सरकारले मेडलबाट विभूषित गरेको अभिव्यक्ति। खोटाङमा 8 जनामा डेङ्गु संक्रमण पुष्टि। संक्रमित मध्ये शरीरमा रगत कम भएका 1 जना बिरामीलाई थप उपचारका लागि अन्यत्र रेफर गरिएको जिल्ला अस्पताल खोटाङका प्रमुख डाक्टर भैरव मल्लिकको जानकारी। सामाजिक सञ्जालमा एमसीसीका विरुद्ध गलत र भ्रामक सामग्री सामाजिक सञ्जालमा व्याप्त भएपछि प्रहरीमा उजुर। एसीए नेपाल विकास समितिका कार्यकारी निर्देशक खड्गबहादुर विष्टको नक्कली हस्ताक्षर प्रयोग गरी केही अखबार तथा टिभीलाई परिचालित गरिएको र नेपाल सरकार एमसीए नेपाल र एमसीसीको छापाको पनि दुरुपयोग गरिएको खुलासा। संविधान दिवसको उपलक्ष्यमा नेपाल टेलिकमको नयाँ डाटा प्याक अन्तर्गत 15 रुपियाँमा 100 MB डाटा किन्दा थप 100 MB डाटा बोनसको सुविधा। असोज 2 गतेदेखि 4 गतेसम्म *1415 *1 *9 # डायल गरी डाटा प्याक खरिद गर्न सकिने टेलिकमको जानकारी। नेपाल कम्युनिस्ट पार्टी प्युठानका संस्थापक खगुलाल गुरुङको निधन। 104 वर्षीय गुरुङको श्वास प्रश्वासमा समस्या देखिएपछि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उनको उपचारका क्रममा निधन भएको जानकारी। नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिको 8औं बैठकले माघ 7 र 8 गते राष्ट्रिय अधिवेशन गर्ने गर्यो निर्णय। आज आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै संगठनले राष्ट्रिय अधिवेशनको आयोजनाबारे दियो जानकारी।
नेपालमा अन्तशुल्क स्टिकर छाप्न 1 अर्ब 27 करोड रुपियाँको ठेक्का पाएको मद्रास सेक्युरिटी दक्षिण सुडान र केन्यामा निलम्बित। दक्षिण सुडानमा अफ्रिकी विकास बैंकले अन्तशुल्क स्टिकर खरिदका लागि दिएको 60 लाख अमेरिकी डलर हिनामिना गरेको अभियोगमा अनुसन्धान प्रक्रिया अगाडि बढाइएको जानकारी। नेपाली बजारमा Xiaomi को Redmi 10 प्राइम हिजो सार्वजनिक 6000 mAh क्षमताको ब्याट्री साथै 50 मेगापिक्सल क्यामेरा भएको यो पहिलो Redmi फोन रहेको। फोन केही दिनमै Xiaomi का आधिकारिक स्टोर दराज अनलाइन स्टोर एचकार्ड लगायतबाट खरिद गर्न सकिने कम्पनीको जानकारी। गत शुक्रबारदेखि सुरु भएको विप्लव नेतृत्वको नेकपाको 11औं पूर्ण बैठक आइतबार दोस्रो दिन पनि बन्दीपुरमा जारी। बैठकमा महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रस्तुत गरेको राजनीतिक प्रस्तावमाथि छलफल भइरहेको बैठकमा सहभागी गोर्खा जिल्ला सचिव कपिल भट्टको जानकारी। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले विद्युत खरिद बिक्री सम्झौता PPA तत्काल खुलाउन गरे माग। नेपाल पोल एसोसिएसनको 8औं वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै ढकालले विद्युत प्राधिकरणले PPA नगरिदिँदा करोडौं लगानी भइसकेका परियोजनाका प्रबन्धकहरू सङ्कटमा परेको जानकारी। बङ्गलादेशमा चीनमा निर्मित कोरोना विरुद्धको थप 50 लाख खोप लगिएको। चिनिया कम्पनी सिनोफार्मद्वारा निर्माण गरिएको उक्त खोप चीनको सहयोगमा बङ्गलादेश पुगेको जानकारी। चीन सरकारसँग भएको महामारी विरुद्धको लडाईँमा सहयोग स्वरूप बङ्गलादेशले उक्त खोप प्राप्त गरेको तथ्य। एक पुरुषलाई हनी ट्र्यापमा पारेर पैसा असुलिएको अभियोगमा घोराईमा 3 महिला पक्राउ। होटेलमा खाजा खान बोलाएर अन्तमा बलात्कारको मुद्दा हाल्ने धम्की दिई 18 लाख असुलिएको खुलासा। ती महिलाबाट 70 लाखको चेक पनि बरामद भएको जानकारी। काठमाडौँका 13 अस्पताल तथा आइसोलेसन कोरोना मुक्त। संक्रमण दर तथा कोरोनाबाट मृत्यु हुनेको संख्या घट्दो क्रममा रहँदा काठमाडौँका अस्पताल तथा आइसोलेसनमा महामारीका बिरामी क्रमशः घटेको तथ्याङ्क। सङ्खुवा सभाको मादी नगरपालिका 1 उम्लिङको सामूहिक हत्यामा प्रहरीले स्थानीयमाथि नै अनुसन्धान गर्यो सुरु। हाल हत्याका आरोपित लोकबहादुर कार्कीलाई प्रहरीले पक्राउ गरेको छ भने उनका भाइ नरेश कार्की पनि 5 दिनदेखि प्रहरीको नियन्त्रणमा। अहिले अनुसन्धान जारी रहेकोले अनुसन्धान सकिएपछि मात्र सबै जानकारी दिने प्रहरीको जानकारी। नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद शर्मा ओलीले संविधान जारी भएसँगै राजनीतिक परिवर्तनका लागि सङ्घर्ष गर्नुपर्ने अवस्थाको अन्त्य भएको दाबी। संविधान दिवसको अवसरमा नेकपा एमालेले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले संविधानले परिवर्तनको ढोका खोलिसकेकाले थप सङ्घर्षको आवश्यकता नरहेको अभिव्यक्ति। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा यही महिनाभित्र 1/3 र आउँदो चैत्रभित्र सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने जानकारी। असोज 2 सम्म नेपालमा 55,61,885 जनाले कोरोना विरुद्धको दुवै डोज र 61,98,936 जनाले पहिलो डोज खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क। संविधान खारेजीको माग गर्दै आइतबार काठमाडौँमा प्रदर्शन। विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू माइती घरमा भेला भई नारा जुलुस सहित नयाँ बानेश्वरसम्म पुगे। पृथ्वी राजमार्गको चुम खोला गोर्खा बट्टार जोड्ने त्रिशुली खोलामाथि बन्दै गरेको 500 मिटर लामो जिप लाइन र साइक्लिङ रुटको करिब 70% काम सम्पन्न। बाँकी 30% काम पनि अब छिटै सक्ने रिभर फन बीच रिसोर्टको जानकारी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एक साताभित्र 1 नम्बर र बागमती प्रदेशका मुख्यमन्त्री हटाउने दाबी। संविधान दिवसका अवसरमा आइतबार पोखरामा पार्टीको विचार गोष्ठी तथा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले सातै प्रदेशमा एमाले भन्दा आफ्नो पार्टी बलियो रहेको दिए अभिव्यक्ति। महोत्तरीमा 2 पक्षबीच झडप हुँदा 1 जनाको मृत्यु। ज्यान गुमाउनेमा सोनमा गाउँपालिका वडा नम्बर 2 तहारीका 50 वर्षीय रामप्रसाद यादव रहेको खुलासा। शनिबार राति आर्केस्ट्रा नाच हेर्ने क्रममा 1 जना युवा कुटिएको न्युमा आइतबार 2 पक्षबीच झडप भएको जानकारी। र सर्वोच्च अदालतको आदेशले लोकसेवा आयोगले आर्थिक वर्ष 2076-77 को नतिजा रोकिएपछि शाखा अधिकृतका प्रत्यक्षीहरू धरनामा बस्दै सबै चरणका परीक्षाहरू सम्पन्न भई अन्तिम नतिजा प्रकाशनको चरणमा रहेमा अदालतको अन्तरिम आदेशपछि सबै प्रक्रिया रोकिएको भन्दै उनीहरू धरना बस्न लागेको परीक्षार्थीहरूको गुनासो। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 51 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।